कोविड 19 को विश्वव्यापी संकट रूस युक्रेन युद्ध र इजरायल र प्यालेस्टिन बीच को संघर्ष लगायत का कारण अहिले विश्व अर्थतंत्र प्रभावित भइरहेको विषय हामी सबैका लागि जानकारीमै छ। सानो अर्थतंत्र भएको नेपाल हामी पनि यसबाट अछुतो हुन सकेका छैन। यस्तो जटिल र विषम परिस्थितिमा मुलुकमा आर्थिक स्थायित्व कायम गर्दै लगानीको वातावरण सुधार गरी आय र रोजगारी बढाउन हामीले हाम्रा सम्पूर्ण प्रयासलाई केन्द्रित गर्नुपर्ने आजको हाम्रा अगाडिको खाँचो छ। बढ्दो आयात र घट्दो निर्यातका कारण हाम्रो अर्थतन्त्र सधैँ दबाबमा परिरहेको छ। विविध समस्याहरू हामी सामना गरिरहेका छौँ। त्यसमाथि पूँजीगत खर्च अपेक्षाकृत रूपमा हुन नसक्नु र राजस्व परिचालन पनि अपेक्षाकृत रूपमा बढ्न नसक्नुले अर्थतन्त्रलाई लयमा ल्याउने हामीले थप मेहनत गर्नुपर्ने स्थिति छ। यसका लागि हामी सबैको सरकार, निजी क्षेत्र, सबै सङ्घ संस्थाहरू हामी सबै एकताबद्ध भएर समन्वयात्मक तरिकाले काम गर्नुपर्ने अहिलेको हाम्रो आवश्यकता छ। सरकारले लिएको उपयुक्त नीति तथा चालेका सकारात्मक कदमहरूले हालका दिनमा वैदेशिक मुद्रा सञ्चितमा केही सुधार हुँदै गएको छ। यो विषयमा मौद्रिक विषयमा वित्तीय विषयमा राष्ट्र ब्याङ्कका गभर्नरले धेरै कुराहरू सविस्तार राखिसक्नु भएको छ। मुलुकसँग यति बेला 10 महिनाभन्दा बढी समयको वस्तु तथा सेवा आयात धान्न पुग्ने सञ्चिति छ। यो सुखद कुरा पनि हो। यसो भए तापनि अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णत जोखिम मुक्त भइसकेका छैनन्। यो कुरा हामीले स्वीकार्नु पर्दछ। सानो नागरिकको बलिदान र लामो समयको राजनीतिक सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली, जुन शासन प्रणाली तुलनात्मक रूपमा संसारभरि भएको प्रयोगबाट देखिएको छ, यो शासन प्रणालीमा मुलुकको उन्नति प्रगति गर्ने क्षमता अन्य प्रणालीभन्दा उन्नत छ।